कोरोना संक्रमितको उचित उपचार हरेक नेपालीलाई खोपको आधार। नमस्कार, यो एभि न्यूज खबरको संकेत हो। तपाई अहिले एभि न्यूज @7 मा हुनुहुन्छ। म प्रतिमा धरेल। प्रारम्भमा मूल खबर। अविरल वर्षापछिको बाढीले तराईका विभिन्न क्षेत्र डुबानमा एकजनाको मृत्यु, जनजीवन अस्तव्यस्त। पूर्वी नवलपरासीको हुप्सेकोटमा पहिरो जाँदा एकै परिवारका 3 जना बेपत्ता, ठाउँ ठाउँमा राजमार्ग अवरुद्ध। नेपालमा थप 2065 जनामा कोरोना संक्रमण, 25 जनाको मृत्यु, हालसम्म 13% लगाए पूर्ण खोप। कैलालीमा डेंगूका बिरामी बढे, चिसापानीमा 100 जनाको परीक्षण गर्दा 22 जनामा देखियो संक्रमण। संवैधानिक नियुक्ति विरुद्धको मुद्दामा प्रधान न्यायाधीश जबरा पछि हटे, पहिलो र अन्तिम सुनवाईमा संलग्न नहुने। कांग्रेस 38 जिल्लाका क्रियाशील सदस्यको सूची सार्वजनिक, सभापतिमा उठ्ने निधिको घोषणा, बानेश्वरमा सम्पर्क कार्यालय। र काबुल विमानस्थल आक्रमणमा मृत्यु हुनेको संख्या 103 पुग्यो। आक्रमणको बदला लिने अमेरिकी राष्ट्रपति बाइडेनको चेतावनी। अब खबरको सिलसिला प्रारम्भ गरौं बाढी पहिरो सम्बन्धी प्रसंगबाट। अविरल वर्षासँगै आएको बाढी पहिरोले देशभरको जनजीवन प्रभावित भएको छ। तराईका विभिन्न क्षेत्र डुबानमा परेका छन् भने पहिरोले ठाउँ ठाउँमा राजमार्ग अवरुद्ध पारेको छ। पूर्वी नवलपरासीको हुप्सेकोट गाउँपालिका 4 माथिल्लो 4 घरेमा पहिरोमा परेर एकै परिवारका 3 जना बेपत्ता भएका छन् भने 1 जनाको गम्भीर अवस्थामा उद्धार गरिएको छ। 4 घरेका हस्तबहादुर पुलामीको घर माथिबाट आएको पहिरोले पुरिदा 50 वर्षीय धनमाया पुलामी र उनका 2 नातिनीहरू 7 वर्षीय भूमिसरा र 6 वर्षीय देवमाया बेपत्ता भएकी हुन्। पहिरोमा परेर हस्तबहादुर गम्भीर घाइते भएका छन्। बेपत्ता भएकाहरूको खोजी भइरहेको बताइएको छ। निरन्तर वर्षाका कारण पश्चिम नवलपरासीको सदरमुकाम परासी बजार पनि डुबानमा परेको छ। परासी हुँदै बगेको झरही र रवणखण्डा खोलाको बाढी परासी बजारमा पसेर बजार क्षेत्र डुबानमा परेको हो। बजारको अधिकांश स्थान जलमग्न भएका छन्। बजारका सयौं घर डुबानमा परेका छन्। रामग्राम नगरपालिकाका अधिकांश भूभाग समेत डुबानमा परेका छन्। बाढीले जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय र सैनिक ब्यारेक सहित विभिन्न सरकारी कार्यालयमा पनि 2 देखि 5 फिटसम्म पानी जमेको छ। जिल्लाको सरावल, पल्हीनन्दन, प्रतापपुर, सुस्ता, बर्दाघाट नगरपालिकाका केही ओडा पनि जलमग्न भएका छन् भने पूर्व पश्चिम राजमार्गको ठाउँ ठाउँमा सडक अवरुद्ध छन्। वर्षाकै कारण रूपन्देही, कपिलवस्तु र नवलपरासीको दक्षिणी क्षेत्रका अधिकांश स्थान डुबानमा परेका छन्। रूपन्देहीको बुटवल, तिलोत्तमा, सैनामैना, भैरहवा, देवदहका अधिकांश भूभाग डुबानमा परेका हुन्। पूर्व पश्चिम लोकमार्गको देवदह 7 शीतलनगर स्थित घोडाहा खोलाको पक्की पुल भासिएको छ। पुल भासिएपछि सडकको आवागमन ठप्प भएको छ। कैलालीमा बाढीले बगाउँदा 1 जना वृद्धाको मृत्यु भएको छ भने 2 जनाको सकुशल उद्धार गरिएको छ। लम्कीचुहा नगरपालिका 6 चरेला स्थित गुलरा नदीले बगाउँदा सोही ठाउँ बस्ने 95 वर्षीय फुपिया थारूको मृत्यु भएको हो। त्यस्तै गौरीगंगा नगरपालिका 3 कुचैनीका राजाराम सापकोटा र आरती सापकोटालाई शिवगंगा नदी र
झिल खोलाको बीच भागबाट उद्धार गरिएको छ। लम्कीचुहा नगरपालिका 3 बलचौरका घरमाथि पहिरो खस्दा 2 जना घाइते भएका छन्। पहिरोमा परेर घरधनी 75 वर्षीय गोपाल चौधरी र 72 वर्षीय गौरी चौधरी घाइते भएका हुन्। पहाडी भेगमा निरन्तर वर्षा भइरहेको र यहाँको मोहना र खुटिया नदीको जलस्तर बढेको छ। प्रशासनले नदी किनारका मानिसहरूलाई सुरक्षित रहन आग्रह गरेको छ। दर्शकवृन्द, अब कैलालीको यति बेलाको अवस्था के छ यस विषयमा थप जानकारीका लागि हाम्रो सम्पर्कमा हुनुहुन्छ संवाददाता मंगल बास्कोटे। मंगल, के छ अहिले यतिखेर त्यहाँको अवस्था? अहिले कैलालीको अवस्था पानी परेको छैन। अविरल वर्षाले गर्दा हिजो अस्तिबाट परेको अविरल वर्षाले गर्दा कैलालीका दक्षिणी क्षेत्रहरू डुबान परेका छन्। विशेष गरी कैलालीको भजनी नगरपालिका अझ बढी प्रभावित भएको देखिन्छ। भजनी नगरपालिकाको वडा नम्बर 8, 5 र 3 अहिले जलमग्न छन्। धेरै बस्तीहरू डुबान परेर विस्थापित भयो। अहिले हुलाकी राजमार्गको शरणमा त्यहाँका स्थानीय बसेका छन् भने त्यसै गरी कैलालीको लम्कीचुहा नगरपालिकामा पनि चरेला नदीले बगाउँदा एकजना वृद्धको मृत्यु भएको छ। यो अप्रिय घटना हो। त्योभन्दा अप्रिय घटनाहरू घटेको छैन। तत्पश्चात पनि कैलालीको जानकी गाउँपालिका, टिकापुर नगरपालिका, जोशीपुर गाउँपालिका र भजनी नगरपालिका दक्षिणी कैलालीको दक्षिण पूर्वी स्थानीय पालिका हुन्। यी अहिले डुबानमा परेका छन्। करिब 1300 घरधुरी आंशिक तथा पूर्ण रूपमा विस्थापित भएका छन्। त्यहाँ मंगल, प्रशासनले नदी किनारका मानिसहरूलाई चाहिँ त्यहाँ सुरक्षित रहन भनेर पनि आग्रह गरेको छ भनिएको छ। सुरक्षित रहने भन्ने बित्तिकै त अब यतिखेर स्थानान्तरणको पनि कुरा आउँछ। के छ यसको लागि पहल के कसो भइरहेको छ? अहिले स्थानीय सरकारले विशेष गरी जुन डुबान क्षेत्रका स्थानीयहरूलाई सुरक्षित उच्च भवनमा सारेको छ भने केही जुन हुलाकी राजमार्ग क्षेत्रका जनताहरूलाई हुलाकी सडकमा तपाईँको गाईपुरहरू दिएर राखेको छ। स्थानान्तरणको कुरा अहिले नै त्यति भइसकेको छैन। अहिले अलिकको नदीको बहाव अलिक कम हुँदाखेरि समस्या आएको छैन। अलिकता नदीमा बहाव बढ्ने बित्तिकै स्थानान्तरण गर्ने कुरा पनि छ। स्थानीय पालिकाका जनप्रतिनिधिसँग सोद्धा आज बिहानैबाट उहाँहरू लागिराख्नु भएको छ। अन्नपातहरू भिजेर नष्ट भएको छ भने त्यस्तो कुनै अप्रिय घटना घटेको छैन। तर डुबान चाहिँ घरभित्र पानी पसेर अन्नपात सबै भिजेको छ। सुरक्षित स्थानमा सार्ने काम अझै पनि स्थानीय सरकारका जनप्रतिनिधि र सशस्त्र प्रहरीहरू अहिले बिहानदेखि अहिलेसम्म लागिराख्नु भएको अवस्था छ। हस्, जानकारीको लागि धन्यवाद मंगल। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता मंगल बास्कोटे र अहिले यति बेला कैलालीको अवस्थाका बारेमा उहाँले जानकारी गराउँदै हुनुहुन्थ्यो। र अप्रिय घटना भनेको एकजना वृद्धको मृत्युभन्दा बाहेकका घटनाहरू चाहिँ घटेका छैनन्। तर पनि अहिले पनि नदी किनारका मानिसहरू चाहिँ असुरक्षित नै रहेका छन् भन्ने कुरा चाहिँ उहाँले जानकारी गराउँदै हुनुहुन्थ्यो। अब बाँकी प्रसङ्ग। सुदूरपश्चिममा अविरल वर्षाका कारण दोदा लगायतका अधिकांश नदीहरूमा आएको बाढीले कञ्चनपुरको दक्षिणी क्षेत्र समेत डुबानमा परेको छ। दोदा नदीमा आएको बाढी बस्तीमा पसेपछि कञ्चनपुरको लालझाडी र पुनर्वासका 200 भन्दा बढी घर डुबानमा परेका छन्। बाढीका कारण डोके बजार बेलौरी हुलाकी राजमार्गको कालोपत्रे सडकमा पनि क्षति पुगेको छ। लालझाडी गाउँपालिका, पुनर्वास नगरपालिका र बेलौरी नगरपालिकाका केही क्षेत्र डुबानमा परेका छन्। डुबानबाट भण्डारण गरी राखिएको अन्नबाली, खेतीपाती र पशु चौपाया पानीले बगाएको स्थानीयहरूले बताएका छन्। डुबानमा परेका केही मानिसलाई सशस्त्र प्रहरी र नेपाल प्रहरीको टोलीले उद्धार गरी सुरक्षित स्थानमा पुर्याएको छ। हिजो बेलुकाबाट लगातार परेको वर्षाले लुम्बिनी प्रदेशका विभिन्न ठाउँको जनजीवन प्रभावित भएको छ। बुटवल देवदह सडक खण्डको घोडाहा स्थित पक्की पुल भासिँदा पूर्व पश्चिम राजमार्ग अवरुद्ध भएको छ। पुल भासिएपछि राजमार्गमा गाडी ओहोर दोहोर गर्न सकेका छैनन्। प्रहरीले भासिएको पुलबाट सवारी साधन आवागमनमा रोक लगाएको छ। उता अर्घाखाँचीको सिद्धगंगा नगरपालिका 12 बसेरे स्थित गोरुसिंगे सन्धिखर्क सडक खण्ड पनि अवरुद्ध भएको छ। वर्षासँगैको पहिरोले पाल्पा रम्भा गाउँपालिका 3 सीता पहाडी स्थित सिद्धार्थ राजमार्ग सडक खण्ड पनि अवरुद्ध भएको छ।
निरन्तरको वर्षाका कारण बाँकेको नेपालगञ्ज आसपासको क्षेत्र पनि जलमग्न भएको छ। नेपालगञ्ज उपमहानगरपालिकाका न्यू रोड, सेतु बिकचोक, बेलासपुर, कोरियनपुर, घरबारी टोल, फुलटेक्रा, बसपार्क क्षेत्र डुबानमा परेका हुन्। यस्तै भृकुटीनगर, रामलीला मैदान, बाँके गाउँपालिका लगायतका ठाउँमा पनि पानी जमेर जलमग्न भएका छन्। ढल निकासको उचित व्यवस्थापन नहुँदा नेपालगञ्जमा सामान्य वर्षा हुँदा पनि डुबानको समस्या आउने गरेको छ। राप्ती नदीमा पानीको सतह बढ्न थालेकाले आसपासका क्षेत्रमा सतर्कता अपनाउन आग्रह गरिएको छ। बाँकेको कुसुममा राप्ती नदीको पानीको सतह 3 मिटर पुगेको छ। पानीको सतह बढेसँगै राप्ती नदीको तल्लो तटीय क्षेत्रका दर्जनौं गाउँ डुबानको जोखिममा परेका छन्। भारतले बनाएको लक्ष्मणपुर बाँध, कलकलवा तटबन्ध र सीमा सडकका कारण बाँकेमा वर्षातमा डुबानमा पर्ने गर्दछन्। नेपालमा थप 2065 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 8752 पीसीआर परीक्षणका क्रममा 1577 र 4365 एन्टिजेन परीक्षणका क्रममा 488 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 8,38,948 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 25 जनाको मृत्यु भएको छ। यससँगै नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 10,663 पुगेको छ। त्यस्तै थप 2,337 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 7,08,230 जना निको भएका छन्। हाल नेपालमा 37,579 सक्रिय संक्रमित आइसोलेसन र 337 जना क्वारेन्टिनमा रहेका छन्। त्यस्तै हालसम्म नेपालमा 38,77,469 वटा पीसीआर र 4,54,694 वटा एन्टिजेन परीक्षण गरिएको छ। त्यस्तै हालसम्म नेपालमा 50,63,522 जनाले पहिलो मात्रा र 40,52,765 जनाले कोरोनाको दोस्रो मात्रा खोप लगाएको मन्त्रालयले जनाएको छ। कोरोना संक्रमणबाट बच्न तथा संक्रमण नियन्त्रणका लागि खोप नै महत्त्वपूर्ण मानिएको छ, जसका कारण नेपाल सरकारले खोप कार्यक्रमलाई निरन्तरता दिइरहेको छ। साथै सरकारले कोरोना विरुद्धका 5 करोड 30 लाख मात्रा खोपको सुनिश्चितता समेत गरेको छ। हालसम्म नेपालमा कोभिसिल्ड, भेरोसेल, जोन्सन एन्ड जोन्सन, अस्ट्राजेनिका खोप प्रयोगमा आइसकेका छन्। यी खोपहरूमध्ये प्रदेश 1 मा अस्ट्राजेनिका र कोभिसिल्डको पहिलो मात्रा लगाउनेको संख्या 3,14,117 तथा दोस्रो मात्रा लगाउनेको संख्या 61,209 रहेको छ। यसैगरी भेरोसेलको पहिलो मात्रा लगाउने 3,56,294 तथा दोस्रो मात्रा लगाउनेको संख्या 75,118 छ। यसैगरी जोन्सन एन्ड जोन्सन खोप लगाउनेको संख्या 1,90,337 रहेको छ। त्यस्तै प्रदेश 2 को तथ्याङ्क हेर्दा कोभिसिल्ड र अस्ट्राजेनिका खोप लगाउनेको संख्या 3,22,911 तथा दोस्रो मात्रा लगाउनेको संख्या 46,358 छ। भेरोसेलको पहिलो मात्रा लगाउनेको संख्या 3,24,656 तथा दोस्रो मात्रा लगाउनेको संख्या 78,497 रहेको छ। यसैगरी जोन्सन एन्ड जोन्सन खोप लगाउनेको संख्या 2,70,049 रहेको छ। बागमती प्रदेशमा कोभिसिल्ड र अस्ट्राजेनिकाको पहिलो मात्रा खोप लगाउनेको संख्या 5,57,920 तथा दोस्रो मात्रा लगाउने 3,62,226 रहेको छ। यसैगरी बागमती प्रदेशमा भेरोसेलको पहिलो मात्रा लगाउनेको संख्या 12,57,916 तथा दोस्रो मात्रा लगाउनेको संख्या 8,57,247 रहेको छ। साथै जोन्सन एन्ड जोन्सन खोप लगाउनेको संख्या 3,36,145 रहेको छ। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क हेर्ने हो भने देशभर कोभिसिल्डको पहिलो मात्रा लगाउनेको संख्या 20,51,077 तथा दोस्रो मात्रा लगाउनेको संख्या 10,59,778 रहेको छ।
यसैगरी देशभर भेरोसेलको पहिलो मात्रा लगाउने 30,12,445 तथा दोस्रो मात्रा लगाउने 16,45,238 रहेको छ। त्यस्तै जोन्सन एन्ड जोन्सन खोप लगाउनेको संख्या कुल 13,47,749 रहेको छ। सरकारले चैत मसान्तसम्म सबै नागरिकलाई खोप लगाइसक्ने लक्ष्य समेत राखेको छ। त्रिगुडा भट्टराई बस्नेत, काठमाडौँ। सुदूरपश्चिम प्रदेशको प्रवेशद्वारको रूपमा रहेको कैलालीको चिसापानी डेङ्गु रोगको अति प्रभावित क्षेत्र बन्न थालेको छ। दिनदिनै नयाँ संक्रमित देखिन थालेसँगै चिसापानी डेङ्गु रोगको अति प्रभावित क्षेत्र बन्न थालेको हो। चिसापानीमा मात्रै 100 जनाको डेङ्गु परीक्षण गर्दा नयाँ 22 जनामा संक्रमण देखिएको छ। कैलालीको लम्कीचुहा नगरपालिका वडा नम्बर 3 चिसापानी डेङ्गु रोगको हटस्पोट बन्न थालेको छ। एकै दिन चिसापानीमा मात्रै डेङ्गुका 22 जना बिरामी फेला परेका छन्। अहिले डेङ्गु संक्रमितहरूको उपचार लम्कीचुहा नगरपालिकाद्वारा सञ्चालित लम्कीचुहा अस्पतालमा भइरहेको छ। चिसापानी क्षेत्रबाट लम्कीचुहा अस्पतालमा आउने 90% भन्दा बढी डेङ्गुका बिरामी रहेको अस्पतालका इन्चार्ज डाक्टर प्रकाश तिमेलसेनाले बताए। अहिले चाहिँ वडा नम्बर 3 कर्णालीको आसपासको क्षेत्रको मान्छेहरू चाहिँ म्याक्सिममली चाहिँ डेङ्गुमा चाहिँ त्योसँग डेङ्गुको चाहिँ संक्रमण भएर चाहिँ अस्पतालमा चाहिँ भर्ना भएको स्थिति चाहिँ छ। तर हामीहरूले आफ्नो स्रोत र साधनले भ्याएसम्म चाहिँ हामीहरूले उहाँहरूलाई चाहिँ सेवा चाहिँ दिइरहेका छौँ। लम्कीचुहा अस्पतालमा अहिले दैनिकी 10 देखि 12 जना डेङ्गु संक्रमित बिरामी आउने गर्दछन्। डेङ्गु संक्रमित बिरामीहरूको उपचार तथा यसको नियन्त्रणका लागि अस्पताल जुटेको लम्कीचुहा अस्पतालका व्यवस्थापक जयेन्द्र जैसीले बताए। डेङ्गु भएको बिरामीलाई दिन मिल्ने औषधिहरू हामीले व्यवस्थापन गरिरहेका छौँ। औषधिको लागि त्यति चाहिँ अपर्याप्त छैन। हामीले अरू निकायसँग पनि कोअर्डिनेसन गरेका छौँ। जिल्ला स्वास्थ्य कार्यालय, स्वास्थ्य सेवा विभाग, अब यो रोग नियन्त्रण तथा इपिडेमियोलोजी महाशाखासँग पनि हामीले कोअर्डिनेसन गरेका छौँ। चिसापानीमा शुद्ध खानेपानीको अभाव सँगसँगै बजार क्षेत्रबाट आउने फोहोरको उचित व्यवस्थापन हुन सकेको छैन। दूषित पानी पिउनु पर्ने बाध्यता र फोहोरको व्यवस्थापन नहुनाले संक्रमण फैलिएको संक्रमितहरूले बताएका छन्। प्रमुख कारण त अब पानीको व्यवस्था छैन चिसापानीमा। त्यसको लागि पनि पानी स्टोर गर्नुपर्ने अवस्था छ, बोक्नुपर्ने अवस्था छ, गाग्रोमा राख्नुपर्ने अवस्था छ। संक्रमणको स्थिति भयावह हुन थालेपछि वडा कार्यालय तथा स्वास्थ्य शाखाले नियन्त्रणका प्रयास अघि सारेको छ। डेङ्गु रोगका जस्तो ती लार्भाहरू अन्डाहरूलाई नष्ट गर्ने कार्यक्रम सुरु गरियो र त्यसपछि हामी त्यो अभियान चाहिँ वडामा सकिसकेका छौँ। र त्यसपछि अब चिसापानीको हकमा अलिकति बढी नै केस देखिसकेपछि स्प्रे गर्ने काम जारी छ। त्यसमा मानवीय क्षति अहिलेसम्म भएको छैन हैन, तर केस चाहिँ बढ्दो रूपमा बढिरहेको छ। तत्काल रोकथामका लागि काम गरे पनि सम्बन्धित निकायले दीर्घकालीन रूपमा यसको नियन्त्रणका लागि जनतालाई शुद्ध खानेपानीको पहुँचमा पुर्याउन फोहोर व्यवस्थापन गर्न जरुरी देखिएको छ। क्यामेरामा दीपक टमट्टाका साथ मङ्गल बाँसकोटे, कैलाली। अब बाँकी खबर। केपी ओली सरकारले संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएर संवैधानिक निकायमा गरेको नियुक्ति विरुद्ध परेको रिटको सुनुवाईमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा संलग्न नहुने भएका छन्। ओली सरकारले 30 मङ्सिर 2077 ल्याएको अध्यादेश र त्यसका आधारमा भएको नियुक्तिहरूमा संवैधानिक परिषदका सदस्यको हैसियतमा प्रधान न्यायाधीश जबरा पनि संलग्न थिए। अध्यादेश र त्यसका आधारमा भएको नियुक्ति विरुद्ध परेको रिटमा आफूलाई पनि विपक्षी बनाएपछि प्रधान न्यायाधीश जबराले अदालतमा लिखित जवाब समेत दिएका थिए। लामो समय प्राथमिकतामा नपरेको मुद्दा शुक्रबार संवैधानिक इजलासमा पेशी चढ्यो। तर प्रारम्भिक सुनवाईका क्रममा कानून व्यवसायीहरू ओम प्रकाश अर्याल, दिनेश त्रिपाठी लगायतले प्रधान न्यायाधीश जबरामाथि प्रश्न उठाए। उनीहरूले इजलासबाट प्रधान न्यायाधीश राणा अलग हुनुपर्ने बताएका थिए। आफैमाथि प्रश्न उठाएपछि प्रधान न्यायाधीश जबराले आफूहरू छलफल गर्ने र निकास दिने बताए। केही बेरको छलफलपछि एक्लै इजलासमा आएका उनले पहिलो र अन्तिम सुनवाईका दिन आफू अनुपस्थित हुने जानकारी दिएका छन्। राणा सो रिटको पहिलो र अन्तिम दिनको सुनवाईमा बिदा बस्नेछन्। वरिष्ठ न्यायाधीश दीपक कुमार कार्कीको नेतृत्वमा गठन हुने संवैधानिक इजलासमा सो रिटको सुनवाई हुनेछ।
धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा आन्दोलनरत चिकित्सकहरूले 7 दिनभित्र आफ्ना माग पूरा गर्न सरकारलाई अल्टिमेटम दिएका छन्। बीपी प्रतिष्ठान शुद्धिकरण अभियानका अभियन्ताहरूले संयुक्त प्रेस विज्ञप्ति जारी गरी सरकारलाई 7 दिने अल्टिमेटम दिएका हुन्। विज्ञप्ति जारी गर्दै उनीहरूले आफ्ना मागको सुनवाई नभए आकस्मिक बाहेकका सबै सेवा बहिष्कार गर्ने चेतावनी समेत दिएका छन्। मेडिकल शिक्षाबाट दक्ष जनशक्ति उत्पादन गर्ने संस्था बचाउनका लागि आन्दोलन गर्दा समेत सरकारले सुनवाई नगरेको उनीहरूको आरोप छ। आन्दोलनरत चिकित्सक र कर्मचारीहरूले 6 सूत्रीय माग राखेर सरकारलाई अन्तिम चेतावनी दिएका हुन्। नेपाली कांग्रेसको 38 जिल्लाका क्रियाशील सदस्यताको सूची सार्वजनिक भएको छ। कांग्रेस महामन्त्री पूर्ण बहादुर खड्काले निर्वाचन समितिलाई क्रियाशील सदस्यको सूची बुझाएसँगै सार्वजनिक भएको हो। निर्वाचन समितिका संयोजक महादेव यादवले सूची बुझिसकेको जानकारी दिए। क्रियाशील सदस्यताको सूची सार्वजनिक भएसँगै ती जिल्लामा अधिकृत खटाउने काम समेत सुरु भएको कांग्रेसले जानकारी दिएको छ। सदस्यताको सूची सार्वजनिक भएका जिल्लाहरूमा अधिकांश पहाडी जिल्ला छन्। तराईका जिल्ला मध्ये झापा, नवलपरासी, रूपन्देही, कञ्चनपुर लगायतको मात्रै सूची सार्वजनिक भएको छ। प्रदेश 2 का कुनै पनि जिल्लाको क्रियाशील सदस्यता विवरण सार्वजनिक गरिएको छैन। सबै जिल्लाको क्रियाशील सदस्यताको सूची सार्वजनिकको माग गर्दै जिल्ला सभापतिहरूको अनसन भने सानेपामा जारी रहेको छ। कांग्रेसले 14औं महाधिवेशन अन्तर्गत भदौ 18 गते ओडा अधिवेशन गर्दैछ। नेपाली कांग्रेसका उपसभापति विमलेन्द्र निधिले आगामी निर्वाचनपछि कांग्रेसलाई पहिलो पार्टी बनाउनका लागि 14औं महाधिवेशनमा सभापतिको उम्मेदवारी दिने बताएका छन्। महाधिवेशनमा सभापति पदका लागि उम्मेदवारी घोषणा गरेका उपसभापति निधिले शुक्रबार नयाँ बानेश्वर स्थित बानेश्वर बैंक्वेटमा सम्पर्क कार्यालयको उद्घाटन गर्दै आगामी निर्वाचनमा 3वटै तहमा कांग्रेसको बहुमतका लागि आफूले सभापतिमा उम्मेदवारी दिन लागेको दाबी गरे। कसैलाई पराजित र असक्षम घोषित गर्न सभापति नबन्ने उनको भनाइ थियो। एकताबद्ध बनाएर सबैलाई समेटेर आफ्नो भूमिका प्रस्तुत गर्नु नै मेरो सभापतिको उम्मेदवारीको उद्देश्य हो। म कसैलाई पराजित गर्न, कसैलाई अक्षम घोषित गर्न, कसैलाई रिटायर गर्नको लागि सभापतिको उम्मेदवार हुन खोजेको होइन। उपसभापति निधिले कांग्रेसको दूरदर्शिताका कारण देशमा संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको हुनाले संविधानको स्वामित्व कांग्रेसले लिनुपर्ने बताए। यसैबीच नेपाली कांग्रेसको पौडेल समूहले महाधिवेशन प्रक्रियामा देखिएका व्यवहारिक कठिनाई समाधानका लागि पहल गर्ने निर्णय गरेको छ। पूर्व महामन्त्री प्रकाशमान सिंहको चाक्सीबारी स्थित निवासमा बसेको पौडेल पक्षका नेताहरूको बैठकले तोकिएकै मितिमा महाधिवेशन गर्ने वातावरण बनाउन सभापति शेरबहादुर देउबासँग निर्णायक छलफल गर्ने निर्णय गरेको हो। हामीहरू जस्तो सुकै कठिनाइका बावजुद पनि पार्टीको महाधिवेशन हामी सबैलाई चित्त बुझ्ने तरिकाले अगाडि बढाउने बाटो निकाल्न सक्छौँ भन्ने सभापतिसँग कुरा गर्न बाँकी रहँदै हामीले विश्वास समाधान निकाल्न सक्छौँ भने विश्वास नगरिकन अगाडि बढ्नु उचित हुन्न। बैठकले क्रियाशील सदस्यता सम्बन्धी विवाद यथाशीघ्र टुङ्ग्याएर सबै जिल्लामा भदौ 18 गते नै ओडा अधिवेशन गर्नुपर्ने निष्कर्ष पनि निकालेको छ। पार्टी महाधिवेशनको पहिलो प्राथमिकता मतदाता नामावली रहेकाले क्रियाशील सदस्यको नामावली तत्काल सार्वजनिक गर्नुपर्ने माग आफूहरूको रहेको कांग्रेसका नुवाकोट जिल्ला सभापति जगदीश नरसिंह केसीले बताए। पार्टीलाई वैधानिक रूपले कब्जा गर्ने षड्यन्त्र रचिएको छ, त्यो विरुद्धमा हाम्रो रिले अनसन 3 दिनदेखि निरन्तर रूपले चल्दै आएको छ। यही विषयमा हामीले नेताहरूका बीचमा पनि राख्यौँ। हाम्रो अनसन अहिले पनि जारी छ। हामी न्यायका लागि लडिरहेका हौँ। आम 8,52,000 नेपाली कांग्रेसका क्रियाशील साथीहरूको पक्षमा लडेका हौँ। कांग्रेस क्रियाशील सदस्यको विवाद मिलिसकिएको भनिए पनि पौडेल पक्षका जिल्ला सभापतिहरूले पार्टी केन्द्रीय कार्यालय सानेपामा धरना तथा अनसन सहितका आन्दोलनका कार्यक्रम गरिरहेका छन्।
उनीहरूले क्रियाशील सदस्यता विधि र विधान अनुसार सच्याएर सूची अविलम्ब सार्वजनिक गर्नुपर्ने लगायतका माग राखेका छन्। नवगठित लोकतान्त्रिक समाजवादी पार्टी नेपालका अध्यक्ष महन्त ठाकुरले शेरबहादुर देउबा नेतृत्वको सरकारमा सहभागी हुने विषयमा नसोचेको बताएका छन्। शुक्रबार बबरमहल स्थित पार्टी केन्द्रीय कार्यालयमा सञ्चारकर्मी संघको अन्तर्क्रियामा उनले पार्टी दर्ता नै भर्खरै भएको उल्लेख गर्दै पार्टीभित्र सरकारमा सहभागी हुने बारे कुनै छलफल नभएको बताए। उनले आफूहरू अहिले पार्टी निर्माणमा कसरी जुट्ने विषयमा मात्र केन्द्रित भएको बताए। होइन, सरकारको विषयमा हाम्रो कुनै कुरा अहिले भएको छैन, किनकि पार्टी नै दर्ता भर्खरै भएको छ। त्यसपछि नै कुनै हामीलाई चाहिँ बोलाउनुहुन्छ, सोध्नुहुन्छ अनि हामी त्यसपछि आफ्नो कुरा राख्छौँ। अध्यक्ष ठाकुरले सत्तारूढ गठबन्धनसँग चुनावी तालमेल गर्ने वा नगर्ने विषयमा पनि पार्टीले धारणा तय गरि नसकेको स्पष्ट पारे। उनले लोकतान्त्रिक समाजवादी पार्टी सत्तारूढ गठबन्धनमा नभएको पनि स्पष्ट पारेका छन्। बैतडीको पञ्चेश्वर 3 द्वारी गाउँका बासिन्दाले घण्टौं टाढा जंगलमा गएर खानेपानी ल्याउनु पर्दा चितुवाको आक्रमणको डर थियो। चितुवाको आक्रमणबाट गाउँका धेरैले ज्यान पनि गुमाएका छन्। तर अहिले घर घरमा खानेपानीको धारा भएपछि चितुवाको आक्रमणबाट अकालमै ज्यान जाने अवस्थाको अन्त्य भएको छ। विशेष खबरको साथमा प्लम्बर सीपीवीसी पाइप्स एन्ड फिटिंग्स, विश्वास प्लम्बिङ को। शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको। केही समय अघि बैतडीको पञ्चेश्वर गाउँपालिका 3 द्वारी गाउँका 3 जना बालबालिकाले चितुवाको आक्रमणबाट ज्यान गुमाए। गाउँबाट 1 घण्टा हिँडेर जंगलमा खानेपानी लिन जाँदा उनीहरू चितुवाको आक्रमणमा परेका थिए। केही घाइते भएका थिए। तर अहिले घर घरमा खानेपानीको सुविधा पुगेपछि चितुवाको जोखिम पनि कम भएको स्थानीयले बताएका छन्। क्या डर लाग्यो? चितुवा, बाघ, भालु केही चिजले डरै भयो, जंगल एरिया भयो, डरै भयो केही चिजले। ग्रामीण जल स्रोत व्यवस्थापन परियोजना र गाउँपालिकाको संयुक्त प्रयासमा गाउँका 84 घर परिवारले खानेपानीको सुविधा पाएका हुन्, जसका कारण जंगलमा पानी लिन जाँदा चितुवाको आक्रमणमा पर्ने जोखिमबाट स्थानीयले मुक्ति पाएका छन्। अहिले चाहिँ प्रत्येकको घर घरमा धारा भएको कारणले एकातिर हाम्रा यहाँका महिला दिदीबहिनीहरूको श्रम बोझ घट्यो भने अर्कोतिर चाहिँ टाइमको पनि बचावट भयो। पानी भर्ने समयमा अरू कामहरू चाहिँ गर्न सकिने अवस्था भयो। पञ्चेश्वरका अधिकांश गाउँमा अहिले 1 घर 1 धारा परियोजना अन्तर्गत खानेपानी पुगेको छ। यस्तै पुराना योजनालाई मर्मत र नयाँ निर्माणलाई पनि निरन्तरता दिएको गाउँपालिकाले जनाएको छ। आरबीडब्ल्यूआरएमपी र हाम्रो गाउँपालिकाको दुईटैको सहकार्यमा चाहिँ यो मर्मत गर्नुपर्ने योजनाहरूलाई चाहिँ आगामी वर्षमा मर्मत गरेर चाहिँ त्यसलाई पनि दिगो बनाउने हिसाबले चाहिँ बैतडीको पञ्चेश्वर, मैलाली लगायतका गाउँमा केही वर्ष यता 2 दर्जन भन्दा बढीले चितुवाको आक्रमणमा परि ज्यान गुमाउनु परेको थियो। तर अहिले गाउँमा सोलर र खानेपानीको सुविधा भएपछि स्थानीयलाई राहत मिलेको छ। लोकेश साउद, बैतडी। सुदूरपश्चिम प्रदेशमा आजदेखि गौरा पर्व सुरु भएको छ। गौरा पर्वको पहिलो दिन आज पञ्चमी रहेको छ। पञ्चमीको दिन महिलाहरूले बिहानै स्नान गरी घर घरमा बिरुडा राख्ने गर्दछन्। घरको एक कोठामा गाईको गोबरले लिपेर तामा पित्तलका भाँडाको बाहिरपट्टि 5 ठाउँमा गाईको गोबर र दुबो लगाई टीका र अक्षताले श्रृंगारेर धूपबत्ती बालेर पञ्च अन्न, गहुँ, मास, गहत, गोरस र कलौ भिजाएर राखेर भगवान महेश्वरको आह्वान गर्ने कार्यलाई बिरुडा भन्ने गरिन्छ। आजको दिन महिलाहरूले गीतहरू गाउँदै गाउँका पँधेरो, खोला, नदीको मुहानमा बिरुडा भिजाउँछन् भन्ने पञ्च वनस्पतिको पुतला बनाएर पँधेरामा राखी पूजा गर्ने र बिरुडा लिएर मङ्गल गीत गाउँदै घरमा लगेर राख्ने गर्दछन्।
गौरा भाद्र कृष्ण पञ्चमीदेखि सुरु हुने गौरा पर्वमा कुनै ठाउँमा अष्टमीका दिन गौरा देवीको प्रतिमा सेलाउने चलन छ भने कुनै ठाउँमा अष्टमीको भोलिपल्ट साइत जुराएर प्रतिमा सेलाउने प्रचलन रहेको छ। गौरा देवी अर्थात् पार्वतीले आराधना गरी शिव भगवान प्राप्ति भएको विश्वासमा गौरा र महेश्वरको विवाहको सम्झना गर्दै यो पर्व मनाउने प्रचलन सुरु भएको विश्वास गरिन्छ। मुख्य गरी सुदूरपश्चिमको दार्चुला, बैतडी, डडेलधुरा, कञ्चनपुर, बझाङ, बाजुरा, अछाम, डोटी, कैलालीमा गौरा पर्व मनाउने चलन छ। नेपालको पूर्वी नाका काँकर भिट्टाबाट बाह्य मुलुकसँगको व्यापार घाटा हरेक वर्ष बढ्दै गएको छ। मेची भन्सार कार्यालयका अनुसार गत आर्थिक वर्षमा यो नाकाबाट मात्रै 35 अर्ब भन्दा बढीको व्यापार घाटा भएको छ। आर्थिक वर्ष 2077-78 मा काँकरभिट्टा नाकाबाट 35 अर्ब 4 करोडले व्यापार घाटा भएको छ, जुन अघिल्लो आर्थिक वर्षमा भन्दा 9 अर्ब 65 करोडले बढी हो। यो नाकाबाट पछिल्लो एक वर्षमा 48 अर्ब बढीको वस्तु आयात भएको छ। हाम्रो आयातमुखी अर्थतन्त्र रासो आयात बढेसँग हुने, अब बङ्गलादेशबाट हाम्रा अधिकांश सामानहरू आयात हुन्छन्, व्यापार घाटा चाहिँ दिन प्रतिदिन बढेकै छ। भन्सार कार्यालयका अनुसार गत आर्थिक वर्षमा निर्यात पनि बढेको छ। एक वर्षमा 12 अर्ब 65 करोडको वस्तु निर्यात भएको छ, जुन अघिल्लो आर्थिक वर्षमा भन्दा 4 अर्ब रुपैयाँले बढी हो। 77-78 सालमा 35 अर्ब 4 करोड व्यापार घाटा भयो। स्वाभाविक रूपमा आयात बढेको छ, निर्यात पनि बढ्यो, व्यापार घाटा पनि बढ्यो। र 76-77 सालमा पनि व्यापार घाटा थियो, त्यो चाहिँ 31 अर्ब 8 करोड। सरकारी नीति बलियो नहुँदासम्म निर्यातमा वृद्धि नहुने सरोकारवालाहरूले बताएका छन्। कृषि उत्पादनको निर्यात प्रवर्धनमा जोड नदिने हो भने नेपालको व्यापार घाटा अझै बढ्दै जाने उनीहरूको तर्क छ। अब एक्सपोर्ट भन्दा पनि इम्पोर्ट चाहिँ धेरै भएको कारणले व्यापार घाटा बढ्या हो। अब जति हामीले नेपालमा उत्पादित चिजलाई एक्सपोर्ट गर्न सक्यौँ भने त्यो घाटालाई केही कम गर्न सक्ने सम्भावना छ। सरकारले व्यापार घाटालाई न्यूनीकरण गर्ने गरी स्वदेशभित्रै उत्पादन बढाउने योजना ल्याउने गरेको छ, तर कार्यान्वयन नहुँदा परनिर्भरता बढेको छ, जसका कारण वर्षेनी व्यापार घाटा बढ्दै गएको छ। बढ्दो व्यापार घाटा न्यूनीकरण गर्दै मुलुकको आर्थिक विकासमा टेवा पुर्याउन सरकारले सक्रियता देखाएको छैन। निर्यातलाई प्रवर्धन गर्दै आयातलाई प्रतिस्थापनदेखि बन्देजसम्मका कार्यक्रम अवलम्बन गर्न सरकारले आवश्यक देखिन्छ। सन्तोष नेउपाने, झापा। राप्ती प्रादेशिक अस्पताल तुलसीपुरका मेसु डाक्टर विनोद सिंहलाई एक समूहले कार्यकक्षमै गएर दुर्व्यवहार गरेको छ। एमाले भातृ संगठन अनेरा सोबियुका जिल्ला अध्यक्षको दाबी गर्दै आएका सर्जन परियारले शुक्रबार दिउँसो मेसुको कार्यकक्षमै मोसो दलेर फरार भएका हुन्। चन्दा माग्दा नदिएपछि कालो मोसो दलेर परियार फरार भएको बताइएको छ। परियारले डाक्टर सिंहसँग आफ्नी श्रीमतीको उपचारका लागि अस्पताल आएको बताए पनि परियारकी श्रीमती अस्पतालमा भर्ना भएको वा उपचार भइरहेको त्यस्तो कुनै प्रमाण फेला नपरेको अस्पताल प्रशासनले जनाएको छ। मोसो दलेका परियारले एक दिन अगाडि मात्रै सामाजिक सञ्जालमा अस्पतालबारे असन्तुष्टि पोखेका थिए। यसैबीच अस्पताल विकास समितिका अध्यक्ष पदम प्रसाद शर्माले मेसुमाथि कार्यकक्षमै मोसो दलेको घटनाको भर्त्सना गर्दै दोषीलाई कडा भन्दा कडा कारबाही गर्न माग गरेका छन्। अस्पतालका चिकित्सक र स्वास्थ्य कर्मीले परियारलाई पक्राउ गरी कानुनी कारबाही गरेर अस्पतालको सम्पूर्ण सेवा ठप्प पार्ने चेतावनी दिएका छन्। जनस्वास्थ्यमा असर पार्ने गरी मोरङको सुन्दर हरैचामा सञ्चालनमा रहेको एक उद्योगले प्रदूषण फैलाइरहेको भन्दै स्थानीयले उद्योग बन्द गर्नुपर्ने माग गरेका छन्। कालोपत्रे सडक निर्माण गर्दा प्रयोग गरिने अलकत्रा तताउने काम गर्दै आएको सुन्दर हरैचा नगरपालिका वडा नम्बर 6 मा रहेको पूर्वाञ्चल कन्स्ट्रक्सन मटेरियल इन्डस्ट्रिज प्रालीबाट निस्कने धुवाँले मानव स्वास्थ्यलाई नै असर परिरहेको भन्दै स्थानीयले विरोध गरेका हुन्। हाम्रो जग्गामा ठ्याप्प धेपाएर ल्याएर चाहिँ हाम्रा जग्गामा ट्याप्प जोडिरहेछ।
अलकत्र पोलिरहेछ सर। हामी यो मान्दैनौँ, हामी मर्नुपर्छ नि, हामी मरिदिन्छौँ। चलाउँदाखेरि धुवा के अरे कालो धुवा तताएर फाल्नु भयो अनि हामीलाई एकदम असर भयो। त्यो धुवाले त बस्नै नसक्ने गरी गनाउँछ एकदम। उद्योग सञ्चालकले भने स्थानीयलाई असर गरे आफू उद्योग हटाउन समेत तयार रहेको बताएका छन्। छेउछाउको जनतालाई यदि त्यो उद्योगबाट असर पर्छ भने म प्रोपाइटरको हैसियतले होइन त्यति गर्दाखेरि पनि असर रियालिटीमै परेको होइन भने चाहिँ त्यो उद्योग पनि हटाउनलाई म तयार छु। उद्योगले प्रदूषण फैलाएको भनेर स्थानीयले विरोध जनाउन थालेपछि स्थानीय तहले दुवै पक्षको सहमति जुटाउने प्रयास गरिरहेको छ। 21 वर्षदेखि बेपत्ता सन्तानको खोजी गरिदिन डोटीकी एक आमाले आग्रह गरेकी छन्। सायल गाउँपालिकाकी गंगादेवी सिंहले 2 दशकदेखि बेपत्ता सन्तान खोजी गरिदिन अपील गरेकी हुन्। डोटी सायल गाउँपालिका वडा नम्बर 2 की 70 वर्षीय गंगादेवी सिंहका एक छोरा र एक छोरी सम्पर्क विहीन भएको 21 वर्ष भयो। 3 वर्षका छोरा नरेश सिंह र 8 वर्षकी छोरी दुर्गा सिंह बेपत्ता भएको 21 वर्ष बित्दा समेत पत्ता नलागेकोले खोजी गरिदिन आमाको आग्रह छ। म त्यो मर्ने बेला अहिले पानी नपाए मर्ने भयो। मेरी भान्जीले निगो दिउँ माइजू भनेर लगेर अहिले भान्जीले कुराकानी के गरे नि सरकारको सबैको जाउ तुम्हारा हालिया तानु खान लाग्छु। अझ पनि मेरो धर्म लुटिदियो, मेरा जमिन खोजिदियो। हजुर कहाँ अनिवार्यबाट राउने भेडी पर्बु के जम्मा हाल्छन्। 2057 सालमा भान्जी नाता पर्ने जगतराज सिंहले दुवै बालबालिकालाई पढाउने भन्दै धनगढी लगेको आमा गंगाको भनाइ छ। अहिले भान्जीलाई सम्पर्क गर्दा उल्टै गाली गर्ने गरेको गुनासो उनको छ। स्थानीयले भने विदेशमा छन् भन्ने सुने पनि अवस्था नखुलेको बताएका छन्। उहाँको छोराछोरी 2057 सालमा बाल मन्दिरमा राखिदिन्छु अनि त्यहाँ पढाइरहेको राम्रो हुन्छ र 6 दिनमा तपाईँ भेट्न पाउनुहुनेछ। अनि त्यसपछि 16 वर्ष पुरा भइसक्यो भने तपाईँको छोराछोरी पढले गरेर घर आउँछन् भन्ने लोभ लालच देखाएर चाहिँ उहाँको आफ्नै भान्जी नाता पर्नेले लगेर जानुभएको रहेछ रातारात। अनि त्यहाँबाट योगेन्द्र साईले राखेका हुन्। योगेन्द्र साईलाई भेट्नुहोस् तपाईँ भन्नुभयो उहाँले। अनि योगेन्द्र साईलाई भेटेँ मैले। उहाँले भन्नुभयो म त्यतिखेर के अरे केन्द्रीय सदस्य थिएँ, अब बच्चाहरूको पत्ता लाग्दैन, तपाईँ यो काममा चाहिँ नफस्नुहोस्, यसमा साध्य छैन, तपाईँ समयको बर्बाद नगर्नुहोस् भनेर उहाँले मलाई जवाब दिनुभयो। जिल्ला प्रशासन कार्यालयमा खोजी गरिदिन अनुरोध गरे पनि चासो नदिएको स्थानीयको भनाइ छ। गाउँपालिकाले पनि खोजीमा सहयोग गरिदिन अनुरोध गरेको छ। जिल्ला प्रशासनलाई निवेदन दिएका थियौँ के हुन सक्छ सिडिओ साहब भनेर साग सिडिओ साहबसँग हामीले कुरो गरेका थियौँ। उहाँले पनि यो नयाँ मुद्दा हो, त्यस्तो हामीलाई मैले यो भोगेको छैन, अब के हुन्छ यो प्रोसेसमा हामी जान्छौँ, भोलि पर्सि फोन गरौँला भनेर उहाँले आश्वासन दिनुभएको छ। सायल 2 मा बस्दै आएका सिंहको परिवारमा गंगा अहिले एक्लै छिन्। श्रीमानको केही समय अघि मृत्यु भइसकेकाले गंगा देवी सन्तानको बाटो हेरेर बसिरहेकी छन्। 70 वर्ष पुगिसकेकी गंगा देवी एकपटक छोराछोरीको अनुहार हेरेर मर्ने रहर भएको बताउँछन्। डोटीबाट तेजु ओलीको रिपोर्ट। नक्सा परिवर्तन गरी बस्तीबाट विद्युत प्रसारण लाइन निर्माण गर्न खोजिएको भन्दै बाँकेको बैजनाथ गाउँपालिकाका स्थानीयहरूले विरोध जनाएका छन्। विद्युतका टावर र लाइनले भोगचलन गर्दै आएको आफूहरूको जग्गा अधिग्रहण गर्ने भएपछि स्थानीयहरूले विरोध जनाएका हुन्। नक्सा परिवर्तन गरी बाँकीको बैजनाथ गाउँपालिकाको चिसापानी र बानियाभार क्षेत्रको बस्तीभित्रबाट 132 केभीए प्रसारण लाइन निर्माण गर्न लागि भन्दै स्थानीयले विरोध जनाएका छन्। विद्युतका टावर र लाइनको भोगचलन गर्दै आएको जग्गा र बस्तीलाई असर पर्ने भएपछि स्थानीयहरू सङ्घर्षमा उत्रिएका हुन्। कोहलपुर सुर्खेत हुँदै दैलेखसम्म पुग्ने केन्द्रीय प्रसारण लाइन बस्तीभित्रबाट निर्माण हुँदा दायाँ बायाँ 9-9 मिटर उपभोग गर्न नपाइने भएपछि स्थानीयले विरोध जनाएका हुन्। आरक्षण क्षेत्र हुँदै प्रसारण लाइन लैजान सकिने विकल्प भए पनि बस्तीभित्रबाट लैजान खोजिएको स्थानीयले बताएका छन्। नितान्त कित्यो हो, पहिला सर्वे चाहिँ जङ्गलबाट भएको थियो, अहिले फेरि बिचमा अर्को सर्वे गरेर हाम्रो बस्ती नै बिगाड्ने गरेर घर टहरा नै भत्काउनु पर्ने अवस्थाले हाम्रो बिच खेतबाट नै त्यो हाई टेन्सन लाइन लिएको छ। त्यो हामी हुनै दिन्नु, हामी जङ्गलको बिचबाट त्यति हानि नोक्सान पनि हुने छैन। हामी पनि आरक्षमा बसिया छौँ, आरक्षका सामान्यमा छौँ, आरक्षका
कर्मचारी बनिया छौँ। बस्तीभित्रबाट प्रसारण लाइन निर्माण गर्दा पर्यटकीय क्षेत्रको रूपमा विकास भइरहेको गाउँ जोखिममा पर्ने पर्यटन व्यवसायीको भनाइ छ। स्थानीयसँग समन्वय नगरी लाइन बनाउन खोजिएकोले स्थानीयले आपत्ति जनाएका छन्। यो बिना समन्वय नगरेर त्यो क्षेत्रमा अध्ययन अवलोकनै नगरेर चाहिँ यो लाइनको लागि प्रसारण गर्न खोजियो। यसमा हाम्रो आपत्ति छ र हामी कुनै पनि हालतमा गाभर र बानियाबारको यो बस्ती छिचोल्दै यो लाइन चाहिँ हामी प्रसारण गर्न दिँदैनौँ। जिल्ला प्रशासन कार्यालयले भने प्रसारण लाइनले अधिग्रहण गर्ने जग्गाको अवस्था बुझ्न उपसमिति बनाएको बताए। जग्गाहरूमा के कस्तो अवस्था छ र अब त्यसलाई कसरी के गर्न सकिन्छ भनेर हामीले एउटा उपसमिति पनि बनाएका छौँ। त्यो उपसमितिले अध्ययन पनि गर्दैछ र अध्ययनको साथसाथै त्यो जग्गाको मूल्याङ्कनको बारेमा पनि एउटा उनीहरूले चाहिँ नि त्यहाँ स्थलगत सर्वे गरेर स्थलगत हेरेर उनीहरूले एउटा रिपोर्ट पेश गर्ने एउटा बाटो छँदैछ। बस्तीबाट विद्युत प्रसारण लाइन निर्माण गर्ने कार्य रोक्न माग गर्दै स्थानीयवासीले जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र समेत बुझाएका छन्। आफूहरू प्रसारण लाइनको विरोधमा नभएको तर बस्तीभित्रैबाट लैजान खोजिए बाध्य भएर सङ्घर्ष गर्ने चेतावनी स्थानीयले दिएका छन्। नेपालगञ्ज ब्युरोको रिपोर्ट। भारत सरकारले नेपालका बाढी प्रभावितहरूका लागि 8 करोड रुपैयाँ बराबरको राहत सामग्री हस्तान्तरण गरेको छ। शुक्रबार नेपालका बाढी प्रभावितहरूका लागि भारत सरकारले नेपाल भारत महिला मैत्री समाज र प्राज्ञिक विद्यार्थी परिषद मार्फत 8 करोड रुपैयाँ बराबरको राहत सामग्री हस्तान्तरण गरेको हो। भारतीय राजदूतावासकी मिसन उपप्रमुख नामज्ञा खम्पाले टेन्ट, प्लास्टिक सेट, स्लिपिङ म्याट र औषधिहरू हस्तान्तरण गरेकी हुन्। सो सामग्री नेपाल भारत महिला मैत्री समाजकी अध्यक्ष चन्दा चौधरी र प्राज्ञिक विद्यार्थी परिषदका अध्यक्ष नारायण ढकाललाई हस्तान्तरण गरिएको हो। बाढी तथा पहिरोबाट प्रभावित परिवारहरूका लागि वितरण गर्न लागिएको टेन्ट, स्लिपिङ सिट, प्लास्टिक स्लिट, स्लिपिङ म्याट र औषधिहरू लगायतका सामग्री रहेका छन्। सहयोग हस्तान्तरण गर्दै मिसन उपप्रमुख नामज्ञा खम्पाले राहत वितरण गर्न पाउँदा खुसी लागेको बताइन्। नेपाल भारत महिला मैत्री समाजकी अध्यक्ष चन्दा चौधरीले भारत सरकारले बाढी प्रभावितका लागि उपलब्ध गराएको राहत सामग्री प्रदेश 2 का 8 जिल्ला र लुम्बिनी प्रदेशको रूपन्देही जिल्लाका बाढी प्रभावितहरूका लागि वितरण गरिने जानकारी दिइन्। प्राज्ञिक विद्यार्थी परिषदका अध्यक्ष नारायण ढकालले गोर्खा, मनाङ, सिन्धुपाल्चोक, रसुवा, दोलखा र धादिङ जिल्लाका बाढी तथा पहिरो पीडितका लागि राहत सामग्री वितरण गर्ने बताए। अब पालो एभिन्यूज एट बिजनेसको। आर्थिक वर्ष 2077-78 मा बैंक तथा वित्तीय संस्थाहरूले मार्जिन प्रकृतिको कर्जालाई प्राथमिकताका साथ बढाएका छन्। नेपाल राष्ट्र बैंकका अनुसार गत आर्थिक वर्षमा मार्जिन प्रकृतिको कर्जा अन्तर्गत शेयर खरिद गर्नका लागि 55 अर्ब 87 करोड 40 लाख रुपैयाँ कर्जा प्रवाह भएको छ। यस्तो कर्जा अघिल्लो आर्थिक वर्षमा 5 अर्ब भन्दा कम थियो। यस्तै निजी क्षेत्रमा प्रवाहित कर्जा 27.3% ले बढेको छ। अघिल्लो वर्ष यस्तो कर्जा 12% ले बढेको थियो, जसमध्ये वाणिज्य बैंकहरूको कर्जा प्रवाह 27.8% ले र विकास बैंकहरूको कर्जा 30.5% ले बढेको छ। तर वित्त कम्पनीहरूको कर्जा भने 6.3% ले घटेको छ। यस्तै बैंक तथा वित्तीय संस्थाको कुल कर्जा मध्ये 66.1% कर्जा घर जग्गा धितोमा र 12.7% कर्जा चालु सम्पत्तिको धितोमा प्रवाह भएको छ। शुक्रबार सुनको मूल्य बढेको छ भने चाँदीको घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार बिहीबारको तुलनामा सुनको मूल्य प्रति तोला 500 रुपैयाँले बढेको छ। छापावाल सुनको कारोबार प्रति तोला 91,600 रुपैयाँ र तेजाबी सुनको कारोबार 91,100 रुपैयाँमा भएको छ। चाँदी भने प्रति तोला 10 रुपैयाँले घटेर 1,200 रुपैयाँमा कारोबार भएको छ।
अब पालो एभिन्यूज एट मौसमको। नेपालमा मनसुनी वायुको सामान्य प्रभाव रहेकाले पछिल्लो 24 घण्टामा देशभरका धेरै स्थानमा वर्षा भयो। आज राति प्रदेश 1, 2, बागमती, गण्डकी, लुम्बिनी, कर्णालीका थोरै र बाँकी प्रदेशका 1, 2 स्थानहरूमा मेघगर्जन र चट्याङ सहित भारी वर्षाको सम्भावना रहनुका साथै प्रदेश 1, 2, गण्डकी र लुम्बिनी प्रदेशका 1 वा 2 स्थानमा धेरै भारी वर्षा हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 24 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौं। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लग अन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।